यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत। थ्याङ्क यू सो मच, धन्यवाद। 12 दिन पनि टिकेन रवि र कुलमानको एकता, होइन? अब शनिबार अब कुलमानले आफ्नै पार्टी घोषणा गरेर अध्यक्ष पनि भए र मलाई चाहिँ जबरजस्ती मिलाउने काम भयो भने सुदन गुरुको नाम पनि लिनुभयो उहाँले, होइन? त्यसपछि अब यो आत्मसम्मान र स्वाभिमानको कुरा भएको हिसाबले हामी निक्ल्यौँ। हामी साधारण सदस्य, म त साधारण सदस्य बन्न चाहेको, तर मेरो साथीहरूको व्यवस्थापन सामान्य तरिकाले गरिदिनु भन्दा पनि गरेनन्। यिनीहरू मिडिया ट्रायल मात्रै गर्ने भनेर रवि लामिछानेको राष्ट्रसभाको पुरै आलोचनामा उत्रिनुभयो कुलमान घिसिङ। र यो विषयमा धरानका मेयर हर्क साम्पाङले ठ्याक्कै स्ट्याटस के लेख्नु भएको छ भने पदमा नमिलेको कि भागबण्डामा के भयो गाठेहरूलाई 12 दिनमै नटेक्ने कस्तो हो भनेर भन्नुभयो। कसरी हेर्नुभयो यसलाई पुण्य सर? अब स्वाभाविक हिसाबले यो जुन ढङ्गको 12 दिनमा टुटेको चाउरे पिरती छ, कोदो रोप्दा बसेको माया तोरी फुल्दा छुट्टियो भन्ने एउटा गीत जस्तै 12 दिन भने त वास्तवमा कोरामा क्रिया बस्ने दिन हो। कतै यो 12 दिनभित्र राष्ट्रसभाको अन्त्येष्टि भनेर उहाँले झुठो पारेर निस्किनु त भएको होइन भनेर पनि कतिपयले भनिरहेका छन्। एउटा इन्ट्रेस्टिङ कुरा के छ भने कुलमानजीले अघि तपाईँले भने जस्तै गाँठो बन्धन नै बनाउनु भएको रहेछ। हर्क साम्पाङज्यूको बोलीमा दम छ, बोलीमा सरस्वती छ, उहाँले ठिकै भन्नुभयो। अब गाँठो बन्धन स्वार्थको थियो, गठबन्धन सिद्धान्तहीन थियो, त्यसकारण त्यो गाँठो बन्धन भयो। हैन, पदमा नमिलेको भागबण्डामा नमिलेको भन्नु हैन, यो के भयो गाँठेहरूलाई भन्नुभयो। के भयो गाँठेहरू? अब गाँठेहरू सकसमा परे किनभने सबैलाई प्रधानमन्त्री हानाहान तानातान थियो एकअर्कामा, लुछाचुडी होइन, लुछाचुडी नाम मात्र नयाँ, व्यवहार चाहिँ पुरानो भन्दा पनि अझै पुरानो, गए गुज्रिएको, झन् गए गुज्रिएको फन्टुस किसिमको नीति थियो। एउटा हर्क साम्पाङ जस्तै देश जनता विकास समृद्धिलाई केन्द्रमा राख्नु, लब चटाइमा गुन्द्रीमा बसेर देशको चिन्तन गर्नु, देशलाई बलियो बनाउनुपर्छ, विकसित बनाउनुपर्छ, सभ्य बनाउनुपर्छ, भव्य बनाउनुपर्छ, गरिमामय बनाउनुपर्छ, जनतालाई सुखी बनाउनुपर्छ, माटोको रक्षा गर्नुपर्छ, इतिहास बोध गर्नुपर्छ, लुसिफरवादीलाई ढिम्किन पनि दिनु हुँदैन, प्रतिक्रियावादीहरूलाई गाँठे बन्धनहरूलाई डाँडो कटाउनु पर्छ भन्ने सङ्कल्प लिने हर्क साम्पाङको भनाइ त यो गल लायो नि। यो भनेको पाप कहाँ लायो भने हर्क साम्पाङज्यूलाई धोका दिएर एक्लै सुशीला आमैलाई ढोकभेट गरेर बालेनजीको आशीर्वादमा मन्त्री खान गएको पाप यहाँ करायो। त्यस कारणले गर्दाखेरि आज हेर्नु त कुलमानजीले आफ्ना केही केन्द्रीय सदस्यहरू पनि गुमाउनु भयो। राष्ट्रसभाको समानुपातिक सूचीमा थन्काएको रिमा विश्वकर्मा लगायतका पात्र कलाकारहरू यता नफर्किने भए। यो त कुलमानजीको दोमन हो नि, धुकचुक यता जाउँ कि उता जाउँ, त्यता जाउँ कि भात खाउँ कि थाल खाउँ टाइप हे। उहाँले बिचमा बार्गेनिङ गरेर बस्नुभयो। हुन त आज स्ट्याटस देख्नु भएको छ, उहाँको स्ट्याटसमा पनि धेरै कुरा आएको छ। उहाँले के भन्न चुक्नु भएको रहेछ भने पार्टीमा 21 जना केन्द्रीय सदस्य बनाउने सहमति भएको थियो। बालेनजीको 21 जना, उहाँको 21 जना रे, भरे उहाँलाई 13-14 जनामा टासो लगाइदिने अनि बालेनलाई चाहिँ 26 जनाको आकर्षक केन्द्रीय सदस्यको उपहार दिने, त्यो निर्णयमा राष्ट्रसभा पुग्यो। उहाँलाई विभेद भयो। आलो पालो प्रधानमन्त्रीको कुरो पनि मानेन, भविष्यमा हुने पार्टी सभापति पद पनि निश्चित गरेन, अनि भोत्राको बस्नु भन्ने टाइपले उहाँ झक्किनु भएको छ कुलमानजी। अब फेरि भन्नुहुन्छ पदको मोही थिएन, बार्गेनिङै छैन। अब रवि लामिछानेहरूले गरेको प्रोपोगेन्डालाई बल पुग्ने गरी रवि लामिछानेहरूले त उहाँले महामन्त्री खोज्नुभयो, ठुलो भाग खोज्नुभयो, पार्टीको नाम चेन्ज गर्न खोज्नुभयो, विधानै चेन्ज गर्न खोज्नुभयो, सर्वस्व माग्नुभयो। त्यसकारण उहाँका नाजायज अफर स्वीकार गर्न नसकेपछि उहाँ टेडिएर जानुभयो भन्नुहुन्छ। दुवै पक्षले के भनिरहेका छन् भने रवि लामिछाने पक्षको दाबी छ उहाँले पार्टी एकता एकतर्फ भङ्ग गर्नुभयो, भागबण्डाको अनावश्यक, अनि कुलमान पदमा बार्गेनिङ गर्नु, एकपछि अर्को मार्ग तेर्साउनुभयो भन्नुभयो। कुलमानले भन्नुभयो त अनावश्यक मिडिया ट्रायल गरेर हामीलाई बदनाम गर्यो। मिडिया ट्रायल गर्नुहुन्छ, मैले भागै खोजेको छैन अनि बेकारमा मलाई बदनाम गर्नुहुन्छ, मैले त नीतिको कुरा गरेको, विचारको कुरा गरेको भन्नुहुन्छ। अब कुलमान भन्नुहुन्छ रवि लामिछानेले एकता भङ्ग गरे, रवि लामिछानेको भनाइ छ कुलमानले अब हामी कोइराको काग भएका छौँ। त्यस कारणले गर्दाखेरि यो स्वार्थमा आधारित काले मिलेर भाले खाने जुन गठबन्धन थियो यो त टुट्नु नै थियो, ढिलो चाँडै टुट्यो। हैन, अब बालेन शाह ठिक्क खुट्टा उचालेर बसेका छन्। बालेन शाहले आज जस्तो उज्यालो नेपाल पार्टीको उपाध्यक्ष भएका र अहिले राष्ट्रसभामै समाहित भएका डाक्टर तारा जोशीलाई सोधेछन्, तपाईँ
के चुनाव लड्ने हो भनेर सोधेछन् बालेनले। आज बालेनकै निवासमा चाहिँ डाक्टर तारा जोशी र बालेनको भेट भएछ। उहाँले म यस विषयमा 2-4 दिन निर्णय गर्छु भन्नुभएको रहेछ। के हो यो संवादको अर्थ के हुनसक्छ पुण्य सर? होइन, अब बालेन शाहले सर्वै भए जसरी सोध्नु भएको छ। अब फेरि कुलमानको तर्फबाट उता छोडिएका केन्द्रीय सदस्य र समानुपातिको जिम्मेवारी बालेनले लिइदिनु पर्ने होला, त्यो पनि बाध्यता होला। तारा जोशी नेकपा एमाले डडेलधुरा जिल्ला अध्यक्ष हुनुहुन्थ्यो विगतमा, त्यो मलाई राम्रो थाहा छ। त्यसपछि तारा जोशी एमाले छाडेर स्वतन्त्र रूपमा प्रदेश सभामा उठेर जित्नुभयो। अब अहिले उहाँले कुलमानजी रोज्नुभयो, कुलमानजीले उहाँलाई रासपामा छोड्नुभयो। अब उहाँ रासपामै टाँसो लाग्ने भन्ने कुरा आएको छ, यसो भिड देख्नु होला। अब अहिले सारा माहौल हेरेर एकछिनपछि हामी चर्चा गर्छौँ। होइन, तारा समूहले अब बालेनसँग सकारात्मक छलफल भयो, अब रविसँग छलफल गर्ने भन्ने कुरा आइरहेछ। अब उनीहरू छलफल गर्छन् र त्यतै रहलान्। कतिन्जेलसम्म रहन्छन् भन्ने कुरा चाहिँ यहाँ महत्त्वपूर्ण छ। तपाईलाई एउटा कुरो भनौँ, गगन थापाले पार्टी फुटाउने इन्तजाम गरेर बालेन राजनीतिलाई मलजल गरिरहेको बेला अरूको त कुरै छाड्नुहोस् न, अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति के हुँदैछ, देश जनता विकास समृद्धि विरुद्ध कसरी घात हुँदैछ, माटोको माया गर्नेहरूलाई कसरी एक्लाइँदैछ भन्ने कुरो त तपाईँले बुझिरहनु भएको छ। त्यसकारणले गर्दाखेरि यो चाउरे पिरती, स्वार्थमा आधारित यो पिरती हिजोसम्म तपाईँको ओहो कुलमानजी तपाईँ उज्यालो नेपालको महानायक, तपाईँ त देउतै हो, रवि लामिछाने ब्रह्मा हुन् भने तपाईँ विष्णु हो, अनि बालेन शाह महेश्वर हो भनेर यिनीहरूले तारिफको पुल बाँधेका थिए। आज जब कुलमानले यो एकता तोडे अथवा एकता अब त्यहाँबाट भन्नाले बाहिरिँदैछन्, जस्तो एमालेका केन्द्रीय सचिव महेश बस्नेतले भन्नु बालेनको हालत पनि कुलमानको जस्तै हुन्छ, त्यहाँ अपमान हुन्छ, त्यसपछि बाहिरिनुपर्छ भन्ने कुरा गर्नुभयो। अरू कुरा बालेनको पनि खासै राजनीति त त्यस्तो विधि उनका फ्यान मात्रै रहेछन्, जस्तो अस्तिको केन्द्रीय कमिटीमा उनीहरूलाई शपथ गराउँदै गर्दा केटाकेटी आए गुलियाली खेलाए मटाकेर नाच बनाए जस्तो भुइँफुट्टाहरू मात्रै त्यहाँ केन्द्रीय सदस्य हुन पुगे। बालेनको खास सङ्गठन कुनै रहन्छ, फ्यान मात्रै रहेछ, उनी त एउटा अभिनेता मात्रै स्टार होइन, हिरोइजम गरिएको रहेछ भन्ने कुरा आयो नि। होइन, एउटा कुरो महेश बस्नेतजीको स्ट्याटसमा दम हुन्छ, उहाँसँग राज्यका र व्यक्तिगत आधिकारिक सूचनाहरू हुन्छन्। भन्नाले बालेन पनि बाहिरिन्छन् एक दिन। तेरिका कि त रविलाई उनले कपलक्कै निल्नु पर्यो, त्यसो भएमा पनि फुट हुन्छ, कि त रविले उनलाई निल्न खोज्दा उनी बाहिरिन्छन्। यो कुरो त निश्चित हो, किनभने बालेन शाह भने कुनै राजनीतिक पार्टी गठन गरेर आएका होइनन्। मैले तपाईँलाई अघि नै भने अस्तिसम्म कुलमान महोदय ओहो तपाईँ त भगवानै हो भन्थे, अहिले राक्षसीकरण गरेका छन्। अब बालेन पनि 2 दिनको पाहुना भएर त्यहाँ रमाउने होलान्। किन यो म भन्दैछु भने रवि लामिछाने समूहको पूर्व राष्ट्रपाको ठहर के छ भने राष्ट्रपावालाको अब बालेन शाहको भोट ब्याङ्कलाई हामी उपयोग गर्छौँ। अन्ततः संसदीय दलको नेता रविजी नै हो, अनि बालेन शाहले सके चुनाव हार्छन्, नभए चुनाव जिते भने पनि संसदीय दलको नेता छानिँदैन र रवि लामिछानेलाई नि छानिन्छ। प्रधानमन्त्री भए रवि लामिछाने हुन्छन्, नभए आफू मरे डुमै राजा भने जस्तो यो बालेन शाहलाई चाहिँ पार्टी दिँदैन भन्ने उनीहरूको अन्ततगत उनी पनि अपमानजनक शैलीमा बाहिर। अब बालेन शाहको के छ भने यो रवि लामिछाने पनि 2 दिनको पाहुना हुन्, अनगिन्ती केस घेरिएका छन्, भोलि यिनी जेल पुग्न सक्छन्। त्यो कारणले गर्दाखेरि मेरै हातमा पार्टी हो। अब दुबईको तरबार बेचुवा र घिउ बेचुवा जस्तो लडाइँमा बिचमा साडेको जुदाई बाछाको मिछाई भएर दुवै पक्ष पेलिन्छन्, अनि विशुद्ध स्वार्थको गठबन्धन, यो गाँठो बन्धन, हर्क साम्पाङज्यूको भाषा गाँठेहरू त वास्तवमा गुटुटु भाग्ने नै हुन्। त्यस कारणले गर्दाखेरि अब बालेन शाहलाई पुरस्कृत गरेर देशलाई हामीले छेदविच्छेद बनाउनु छैन, युक्रेनीकरण गर्नु छैन, युगोस्लाभिया जस्तो टुक्रा टुक्रा बनाउनु छैन। अब आज तपाईँले देखिरहनु भएको छ देशमा हरिबिजोग भोलि संसद पुनर्स्थापना भएमा के होला, यो पनि एउटा विचार। कुरा गर्दा आज पूर्व पर्यटन मन्त्री प्रगतिशील लोकतान्त्रिक पार्टीका एकजना नेता, सायद उहाँ अब अध्यक्ष मण्डल छ त्यहाँ, सायद अध्यक्ष नै हुनुपर्छ, सुदन किराती, हर्क साम्पाङ र सुदन किरातीको भेट भएको छ, भेटवार्ता भयो भन्ने कुरा आयो। अब यो के विषयमा संवाद हुन सक्छ पुण्य सर? यो विषय बाहिरिएको त छैन, के विषयमा संवाद भयो भने? अब यो हर्क साम्पाङ र सुदन किरातीको विषयमा, हर्क साम्पाङ र सुदन किरातीको भेटलाई कसरी हेर्नुभयो तपाईँ? होइन, भेट हुनै पर्थ्यो, यो बरु अलिकति ढिलो भयो, राम्रै भयो। अब सुदन किरातीजीले हर्क साम्पाङज्यू जहाँबाट उठ्नुहुन्छ त्यहाँबाट उम्मेदवारी दिने हल्ला चलाएका थिए, उनको हेर्दै गर्दाका मान्छे। सम्भवतः यो भेटले केही कुरा तय गर्नेछ र सुदन किरातीलाई 2-4 दिन को तथ्यबाट के थाहा भयो होला भने हर्क साम्पाङज्यूसँग
लड्न त सकिन्छ, उठ्न सकिँदैन। अर्थात् उठ्नु भनेको लडेर पनि जित्नु हो, त्यो सम्भव छैन भन्ने बित्तिकै उनले सेफ ल्यान्डिङ खोजेका होलान्, उनले केही सेफ जोन खोजेका होलान्। अब के उनी पनि हर्क साम्पाङज्यूतिरै हाम फाल्दैछन्? भविष्यले यो पनि देख्न सक्छ। भन्नाले सुदन किराती पनि श्रमशक्ति पार्टी, हर्क साम्पाङ नेतृत्वको श्रमशक्ति पार्टीमा प्रवेश गर्न सक्दैन? सम्भावना रह्यो। राजनीतिकमा अनगिन्ती सम्भावना हुन्छ, तर उनी आफूलाई क्याबिनेट मन्त्री ठुलो बडो ठान्छन्। अब पदीय मिलानको हिसाबले अहिले के सम्भव होला, तालमेलसम्मको कुरा गर्न गएका होलान्। अब यो जुन जनार्दन शर्माको हिजोको हरिबिजोगबाट हतारिए पनि होलान्। जनार्दन शर्मा आफ्नै गृह जिल्लामा प्रचण्डले पुरै हैन रोजाइ गरे हैन? अब त्यो त स्वाभाविक थियो, त्यहाँ विप्लवका मान्छे पनि गएका छन् र जनार्दन शर्मा व्यक्तिको पछाडि लाग्दैनन्, त्यहाँ नेकपाको पछाडि मान्छे लागे भन्ने देखिन्छ। किनभने माओवादी जनयुद्धको उद्गम स्थल पनि हो। त्यस कारणले गर्दाखेरि फेरि यिनीहरूलाई कसरी सत्तामा जाने, कसरी ढलिबली गर्ने, देशको माया कसरी गर्ने भन्ने चिन्ता छैन, कसरी देश बनाउने भन्ने खालको मिसन भिजन स्पष्ट दृष्टिकोण छैन। त्यसैले यो जति पनि नयाँ भनिएका छन् यिनीहरूको उद्देश्य भनेको विशुद्ध कुर्सीमा गएर राष्ट्रको दोहन गर्ने, जनतालाई दुःख दिने मात्रै देखियो। त्यसकारण यो मामिलामा प्रतिगमनले फडा उठाउन सक्ने, शिर उठाउन सक्ने एउटा खतराको बादल मडराइरहेको बेला अब को कहाँ जान्छन्, के गर्छन् भन्ने भन्दा पनि कसको स्पष्ट दृष्टिकोण छ। हेर्नुहोस्, दह्रो मुटु धारा तोरीको तेल खानै नपर्ने बेच हर्क साम्पाङज्यूको जस्तो दह्रो आत्मविश्वासमा मुटु हुनुपर्छ। हर्क साम्पाङज्यूका समीकरणमा आउनुहोस्, तपाईँलाई कार्यकाल बाँडेर प्रधानमन्त्री दिउँला भनेकै थियो, लुसिफरवादी सरेन्डर गरेकै थिए, तर हर्क साम्पाङमा जुन चट्टानी अडान देखियो, माटोप्रतिको समर्पण देखियो, देशभक्ति देखियो। धन्यवाद हर्क साम्पाङज्यू, तपाईँ एक्लै पनि सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा स्पष्ट उभिनु भएको छ। इतिहास हमेसा तपाईँप्रति आभारी रहनेछ। र एउटा अर्को कुरो पनि हामीले के ख्याल गर्नुपर्छ भने हर्क साम्पाङलाई समाप्त पार्नको लागि घेराबन्दीहरू भइरहेका छन्, तर जबसम्म भगवान रूपी जनताको उहाँलाई आशीर्वाद छ, जबसम्म तथास्तु भनेर भगवान रूपी जनताले, देवता रूपी जनताले उहाँको शिरमाथि हात राख्नेछन्, दुनियाँको कुनै पनि तागतले, कुनै माइकलले उहाँको बाल भाका गर्न सक्ने छैन। र इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने यो तमाम कुरा चाहिँ बालेन शाहलाई नै प्रधानमन्त्री बनाएर देशको युक्रेनीकरण गर्ने र भ्लादिमिर जेलेन्स्की जन्माउनको लागि अहिले नेपालमा गम्भीर किसिमको राजनीतिक तानाबाना बुनिँदैछ, देश अस्तव्यस्त गराइँदैछ। खबरदार भन्न चाहन्छु म। हजुर, होइन अब राजसभाको त केही भिजन पनि छैन, अब जहाँ पनि मिल्ने यसो जो आए पनि भित्राउने भनेपछि यो के खालको पार्टी हो भन्ने पनि अब मान्छेहरूले जिज्ञासा उत्सुकता चाहिँ जागेको अवस्था छ होइन? यो आलु पार्टी हो भन्ने हिसाबले पनि चर्चा गर्छन् कति बेला। अब यस्तो राजसभा भनेको तपाईँको भोटको लागि जता पनि कोल्टिन ढल्किन चाहने, ढल्किन सक्ने पार्टी हो। के पार्टी हो भन्ने ठ्याक्कै हो। अब यस्तो सिद्धान्तको माला जपेर हिँड्दिन भन्छन् उनीहरू, तर सिद्धान्तहीन राजनीति हुँदैन भनेर महात्मा गान्धीले पनि भन्नुभएको छ, माओ त्से-तुङले पनि भन्नुभएको छ, अब्राहम लिङ्कनले पनि भन्नुभएको छ, पुष्पलालले पनि भन्नुभएको छ, बिपीले, मदन भण्डारी सबैले विचारलाई जोड दिनुभएको छ। अब उहाँहरूको विचार छैन, स्पष्ट दृष्टिकोण छैन, उहाँहरू नवउदारवादी हो कि अथवा समाजवादी हो कि यो पनि स्पष्ट छैन। त्यसकारण अब मलाई जहाँसम्म लाग्छ जता मल्खु त्यतै ढल्कु भन्ने नीति उहाँहरूले लिनुभएको छ होइन? आमा गाजले, बाबु माधवले, छोराछोरी भान्टाङ भुन्डुङ, हान्दे लात्ताले शैली भा नाचेर हुँदैन। त्यसैले जता काफल पाक्यो त्यतै चरी नाच्यो, जता जता भिड देख्यो त्यसैको समर्थन गर्ने उहाँहरूको नीति रहेको छ। यो नीति उहाँहरूको लागि घातक हुन सक्छ र हुन त उहाँहरू निखोर रूपमा एमसिसीवादी अनि पश्चिमा पुँजीवादको पक्षमा, नवउदारवादको पक्षमा, क्रनिक क्यापिटलिजमको पक्षमा उभिएको देखियो। उहाँहरूले लिबरल डेमोक्रेटिक भने पनि कस्तो हो त त्यो लिबरल डेमोक्रेटिक भनेको के हो, त्यसको अर्थ राजनीति के हुन्छ, देशको, हाम्रो देशको विदेश नीति के हुन्छ, त्यो विषयमा स्पष्ट छैन। त्यस कारणले गर्दाखेरि राजसपा पार्टीले भिड बटुल्ने, जनतालाई उद्वेलित बनाउने, कुनै मिसन भिजन दिन नसक्ने यो खालको अकर्मण्यताबाट आफूलाई गुजारिरहेको छ। र हर्क साम्पाङज्यूले त एक्सपोज गरिरहनु भएको छ। कुलमान घिसिङ हो साँच्चै ठुलो होस् या सानो जतिसुकै होस्, पार्टी नै गएर विलय भएको अथवा पार्टी एकता त होइन नि, बालेन शाहसँगको त्यो एक हिसाबको समाहित हो। बालेन शाहको टोली टुकडी गएर मिलेको हो, त्यसमा होलान् 1,000 मान्छे होलान्, उनका फ्यान फलोवर्स गरेर 50-60 हजार होलान्। त्योभन्दा बढी बालेन शाहको देशभरिमा समर्थक पनि छैन, खास गरी विदेशमा छन्, उनका समर्थकहरू सबै घटिसकेका छन्। बरु कुलमान घिसिङ चाहिँ पार्टी एकता गर्न गएका हुन् र जसले जति भनोस्, हुन त उनलाई भ्रष्टाचार सम्बन्धी
सम्बन्धी मुद्दा लगाए, सम्पत्ति शुद्धिकरणमा केस छ। हिजो सुदन गुरुङले कराप झ्याप बनाएर त्यो उनले पनि स्वीकारेका छन्। अपहरण सम्बन्धी मुद्दा हाल्नुपर्छ, पर्छ त्यो मुद्दा अगाडि बढाउनु पर्छ। र हिजो वास्तवमा कुलमान घिसिङ नामै लिएर बोल्नुभयो नि सुदन गुरुङले, त्यो गर्नुभयो। हिजो कुलमान घिसिङले केही काम त गरे हो नि, गुड म्यानेजर क्यापासिटी देखाएर। अहिले मन्त्री हुँदा पनि नराम्रो काम त त्यति गरे होइन उहाँले, भौतिक तोड्नुभयो, सबै राम्रो काम नै गरेको हो। तर पनि उहाँको अब खास गरी एमसीसी सम्बन्धी स्पष्ट दृष्टिकोण थिएन र उहाँ राजनीतिकमा अस्थिर हुनुभयो। हरिबहादुरको जस्तो, मदन कृष्ण हरिवंशको पात्र हरिबहादुरको जस्तो हो र हो क्या रे होइन क्या रे भन्ने टाइपको दुई नाउँमा उभिएको हुनाले उहाँलाई धेरै धोका भयो। होइन एमसीसी चाहियो भने त हर्क साम्बाङले पनि पार्टी प्रवेश गराउन सक्नुहुन्छ भन्ने कुरा आइरहेछ कुलमान घिसिङलाई। त्यो राजनीतिमा मैले भनिहालेँ, एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल। हर्क साम्बाङलाई चाहिँ कसैको साथ चाहिँदैन पुनि सर, एक्लै माटो लड्छ भन्नुभएको छ। होइन, उहाँलाई जनताको साथ भए पुग्यो नि, कसैको बैशाखी चाहिन्छ भन्ने जरुरी छैन। र अर्को कुरो चाहिँ मैले तपाईँलाई भनिहालौँ कि रवि लामिछानेले आफूलाई सत्तामा लगेर प्रमाणित गर्न सकेनन्, खासै काम गर्न सकेनन्। राष्ट्रिय परिचय पत्र छपाईको सन्दर्भमा फ्रान्सेली कम्पनीलाई जिम्मा दिने खालको विवादास्पद कामहरू गरे। फेरि कुलमान घिसिङले आफ्नो नागरिकता त्यागेर अमेरिकन भएको पनि होइन, उनले बहुविवाह गरेका पनि छैनन् र उनी कुनै त्यस्तो खालको विवादमा पनि जोडिएका छैनन्। यद्यपि उनका अरू विवादहरू होलान्, व्यक्तिगत विवाद, प्रमाणित विवाद त आएको छैन आजसम्म हल्ला मात्र हो। त्यस कारणले गर्दाखेरि हिजो कुलमानजीलाई अख्तियारमा मुद्दा लगाइदिन्छु अनि त्यसपछि सम्पत्ति शुद्धिकरणको फाइलहरू उकास्छौँ, तपाईँलाई घेराबन्दी गर्छौँ भनेर डर धाक धम्की देखाएर कराप झ्याप बनाएर लगियो भन्नुभयो। यही कुरो उहाँले त्यो बेला भने भए घाटा लाग्थ्यो। समानुपातिक उहाँको हेर्नु न, दुई नाउँमा खुट्टा टेकेको। उज्यालो नेपाल पार्टीले समानुपातिकमा आफ्नो सूची बुझाएको भए के बिग्रिन्थ्यो? आज उहाँ पछुताउनु भएको छ। त्यसो त एउटा कुरो म तपाईँलाई भन्छु, कुलमान घिसिङजीसँग पनि राजनीतिक मान्छे कम छन् जसले सही सल्लाह दिँदैनन्। अब कुलमानजीको राजनीतिक परिपक्वता भन्दा पनि प्रशासनिक दक्षता हो। त्यसकारण तर पनि एउटा कुरा के भने, कुलमानलाई गुमाएर रासपालाई ठुलो झड्का लाग्यो, धक्का लाग्यो। यसको क्षतिपूर्ति यो चुनाव अगाडि हुन सक्दैन र भोलि मानव संसद पुनर्स्थापना भयो र प्रकाश सिंह राउतको नेतृत्वमा सरकार गठन भयो भने कुलमानजीले आफू आउने बाटो खुल्ला गर्नुभएको छ। त्यहाँ लुसिफरवादी प्रवृत्तिलाई ठेगान लगाउन हर्क साम्पाङज्यू उप प्रधानमन्त्री सहित गृहमन्त्री हुन सक्नुहुन्छ र म पुण्य गौतमलाई आह्वान गरियो र मेरो क्षमताको आवश्यकता बोध गरियो भने अब म पनि सञ्चार मन्त्रीको रूपमा देशको सेवा गर्न पछाडि हट्दिनँ। सञ्चार मन्त्री बन्न चाहिँ तपाईँलाई अलिकति म त अरू धेरै मन्त्रालय चलाउने विज्ञता मसँग छ, तर पनि अब भनौँ न मान्छेको मेन्टालिटीमा चाहिँ मिडिया क्षेत्रमा एक्सपर्टिजम छ भनेर सोध्छन्। मसँग फरेन पोलिसी इन्टरनेसनल रिलेसनको पनि गहिरो ज्ञान छ। खैर जता म सक्छु आई क्यान डु। हजुर, अब अलिकति विषयान्तर गर्नु, काङ्ग्रेसको महाधिवेशन सुरु भयो आइतबारबाट होइन, पौष 27 गतिबाट आजबाट। अब काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले उद्घाटन गरे। अहिले काङ्ग्रेसको विशेष महाधिवेशन, यो दोस्रो महाधिवेशन हो विशेष महाधिवेशन अन्तर्गत र 39% भन्दा धेरै 49% भन्दा धेरै प्रतिनिधिले चाहिँ नाम दर्ता गराएको भन्ने कुराहरू आइरहेका छ। चन्द्र भण्डारीले सम्बोधन गरेका छन्, त्यहाँ विनोद चौधरीले सम्बोधन गरेका छन्। विनोद चौधरीले भनेका छन् गगन र विश्वलाई अघि बढेर निर्णायक ठाउँमा पुर्याउन विनोद चौधरीको आग्रह भन्ने कुरा आएको छ। सुनिल शर्मा अलि भाइरली पनि हुनुहुने होइन, उनले भनेका छन् उहाँले भन्नुभएको छ चाहिँ माथि जाने बेलामा रोइलो छाडेर आउनुहोस् भनेर देउबालाई आग्रह गर्नुभएको छ। हेर्नुहोस् त, माथि जाने बेला भनेर आफ्नो सभापतिकै त्यो भनौँ न उहाँले त्यस्तो अभिव्यक्ति दिनुभएको छ। उहाँले कसरी हेर्नुभयो? अनि चन्द्र भण्डारीले भन्नुभएको छ पद बाँडेर मुलुक अगाडि बढ्न नसक्ने विगतको 34 वर्षले देखाइसक्यो भनेर भन्नुभएको छ। सुनिल शर्माको कुरा गरौँ, माथि जाने बेलामा रोइलो छाडेर आउनुहोस् भन्नुभएको छ देउबालाई, कसरी हेर्नु? पहिलो कुरा त के छ भने कालको खुनी पन्जाको अगाडि कसैको केही लाग्दैन। चित्रगुप्तको खातामा माथि जाने पालो सुनिल शर्माको पहिला छ कि शेरबहादुरको, उहाँलाई कसरी थाहा भयो? उहाँ के भाग्य विधाता हो? उहाँ चित्रगुप्त हो कसैको आयु तोक्न? प्रशान्त तामाङ जस्तो महान गायकले 42 वर्षमा यो धरती छोड्छन् भन्ने थाहा थियो। यो विषयमा एकछिनपछि हामी समीक्षा गरौँला। एउटा पितृतुल्य व्यक्ति आफ्नो पार्टी सभापतिलाई त्यस्तो तुच्छ निकृष्ट निर्दयी भाषा प्रयोग गर्न सक्दैन। यो भाइरल हुनको लागि बोले हुन् उनले। अस्ति त रवि लामिछानेको कारण नछोड्दा म सबै पैसा तिर्दिन्छु रवि लामिछाने छोड्न भन्दै थियो अदालतले। एउटा कुरो के छ भने सुनिल शर्मा भनेको चरित्रहीन मान्छे हुन्, नैतिक पुँजी छैन। होइन क्यारेक्टर भने अरू व्यक्तिगत चरित्र भने होइन, आर्थिक अनुशासन नभएका र
30 वर्ष अगाडि रिक्सा हाँक्ने मान्छे आज अरबपति भएका छन्। उनकै भाषा पहिला रिक्सा चालक उनले आफैले भनेका छन् नि 30 वर्ष अगाडिका भूतपूर्व रिक्सावाल छ आज 25-30 अर्बको सम्पत्ति कहाँबाट थुप्रियो। अनि तिनै मान्छे चाहिँ रहस्यमय तरिकाले शेरबहादुर देउवाललाई इग्नोर गर्दै गगन थापाको यो कथित विशेष महाधिवेशनको स्टार वक्ता भएर मञ्चमा झुल्किएका छन्। याद गर्नु होला कामी डाँडामा लगेर माओवादीसँग सेटिङ गरेर नोबल मेडिकल कलेजका ती सञ्चालकहरूलाई तिग्राको मासु झर्ने गरी पिटेर चुटेर मेडिकल कलेज कब्जा गर्ने र नक्कली विद्रोही खडा गरेर मेडिकल कलेजमा बम पड्काएर कौडीको भाउमा मेडिकल कलेज हत्याउने को यसको विषयमा पनि समीक्षा गर्नुपर्छ। सुनिल शर्मा भनेको पत्तुर मान्छे हुन् भन्ने कुरो इतिहासले देखाउने छ। अर्को तपाईँलाई म भन्छु उनलाई कति मेडिकल माफिया पनि भने चन्द्र भण्डारीलाई तपाईँहरू देवत्व गरेर नगर्नुहोस्। चन्द्र भण्डारीको बारेमा काङ्ग्रेसका पुराना राम्रा असल मान्छेलाई गएर बुझ्नुहोस्। नरोत्तम वैद्यले के भने गिरिजा प्रसाद कोइरालाको इसारामा सन्त नेता महान नेता कृष्णप्रसाद भट्टराईले 2048 सालको चुनाव हराउन नेविसङ्घ नेताको हैसियतले उनले दूतावासबाट भारतीय पैसा बुझेका थिए भनेर नरोत्तम वैद्य भन्ने काङ्ग्रेसको महासमिति सदस्य प्रदेश सभा सदस्यले भन्नुभएको छ। अनि चन्द्र भण्डारीलाई के आकाशबाट पैसा वर्षा भयो? काठमाडौँमा उनको ठुलो प्रपर्टी छ। उनको दाजु एकजना दाजु चाहिँ भ्रष्टाचारको मुद्दा लाएर अरबौं कमाएको भनेर शाही शासनमा करापझ्याप भएका थिए। उनको पनि 3 पुस्ते जन्मकुण्डली हामीलाई थाहा छ। विनोद चौधरी जस्तो सार्वजनिक जग्गा कब्जा गर्ने होइन बाँसबारीको जग्गा कब्जा गर्ने यस्तो धन्दा सेट त्यहाँ जानु भनेको यो विडम्बना हो। अनि उनले त आगामी निर्वाचनमा 50% भन्दा बढी युवाहरूलाई चाहिँ हामी उम्मेदवार बनाउनु पर्छ हामीले भनिरहेछन् उनले। अब गगन विश्वलाई मिलाएर लैजान आन्दोलन युवा भन्दैमा जम्मै गतिला हुँदैनन्। विनोद चौधरी कस्तो मान्छे हो लोकलाई थाहा छ। आज तपाईँ यो बुझ्नुहोस् कि देशी विदेशी शक्ति केन्द्रको इसारामा नाच्ने सबै मान्छे त्यहाँ कसरी पुगे? त्यहाँ हुन त यो प्रोपोगन्डा हो। मलाई विश्वास छैन 49% पुगे भन्ने यिनीहरूले मिडिया ट्रायल गरेका हुन्। काङ्ग्रेसभन्दा बाहिरका धेरै मान्छेहरू लगेर भेड बटुलेका हुन्। नेकपा एमाले अस्ति भक्तपुरमा काङ्ग्रेस पनि पहिलो पार्टी हो नि त। त्यस्तो पार्टीले गरेको आमसभामा अब विभिन्न त एङ्गलबाट खिचेर अलि मान्छे देखाएछन्। नेकपा एमाले गरेको महाधिवेशन जति थियो त थिएन नि त मान्छे। त्यो भएको हुनाले काङ्ग्रेसको महाधिवेशनमा कहाँ यति मान्छे आउँछन्? पहिलाको काङ्ग्रेसको महाधिवेशन सम्झिनु त खुल्ला मञ्च अटाइ नअटाइ थियो नि त। काङ्ग्रेस भनेर त पहिलो पार्टी हो। त्यस कारणले गर्दाखेरि गगन थापा भनेको काङ्ग्रेसको लागि नयाँ तुलसी गिरी र विश्वबन्धु थापा जस्ता हुन्। गगन थापाको बुवा महेन्द्र बहादुर थापाले तत्कालीन दर्रारिया शरदचन्द्र शाहसँग मित लगाएका थिए र गगन थापाको ससुरा अर्जुन नरसिंह केसी काङ्ग्रेसको भेटरान नेता हुँदाहुँदै 2039-40 सालतिर पञ्चायत छिरेर दरबार छिरेर मन्त्री खाएका मान्छे हुन्। पछि उनी काङ्ग्रेसमा फेरि प्रवेश गरेका हुन् 48 सालमा। इतिहास कसलाई थाहा छैन। दे आर अलरेडी रयलिस्ट भनेर गिरिजा प्रसाद कोइरालाले एक्सपोज गरेकै हो गगन थापालाई। देश जनता विकास समृद्धिको पक्षमा उनले के गरे? मैले गरिब दुखी भोगी असहायलाई 30 लाख आफ्नो जग्गा बेचेर मद्दत गरेका छु। तर आज गगन थापाले बालन शाह र सजिलो हुने गरी राष्ट्रपालाई ठुलो पार्टी बनाउने गरी सेटिङ गरेर अब हुँदा खाँदाको काङ्ग्रेस पार्टी फुटाउन मिल्छ। अनि जेनजीको नाम ल्याएका छन्। जेनजीले त यिनीहरूलाई पनि एट्याक गरे हो नि त गगन थापा विश्वप्रकाशलाई। अनि जतिखेर पार्टी सङ्कटमा थियो त्यतिखेर चाहिँ उनीहरू शेरबहादुर देउवाको चाकडी गर्थे। जतिखेर शेरबहादुर देउवालाई सबक सिकाउनु पर्थ्यो त्यतिखेर उनीहरू वास्तवमा विश्वप्रकाश शर्मा चाहिँ भविष्यमा राष्ट्रपति हुन चाहने, गगन थापा पार्टी महाधिवेशनबाट अध्यक्ष सभापति हुन चाहने र शेरबहादुर देउवालाई केपी ओली पछि प्रधानमन्त्री बनाउने आफू सभापति हुने हिसाबले उनले सेटिङ गरे होइन। आरजु देउवालाई उनले पार्टी उपसभापति बनाउने भने होइन। नक्कली भुटानी प्रकरणको विरोध गरे। त्यसकारण शेरबहादुर देउवाको यो के अरे शेरबहादुर देउवा त यिनीहरूभन्दा फार बेटर हुन्। बिचरा बुढा मान्छे निकै सोझा रहेछन्। अहिलेसम्म केपी ओली प्रचण्ड भइदिया भए या त यिनीहरूलाई भविष्यमा नदिने गरी जाली तमसुकमा हस्ताक्षर गराएर उधारो पार्टी सभापति पद दिन्थे या उधारो प्रधानमन्त्री थम्याउँथे रवि लामिछानेले बालेनलाई दिए जस्तै, या त पार्टीबाट निष्कासन गर्थे।
त्यसकारण शेरबहादुर देउवाले हेर्दैछन् सम्भवतः भरे भोलिसम्म गगन थापा र विश्वप्रकाशलाई साधारण सदस्य नरहने गरी कारबाही गर्छन्। यहाँ नजिर चाहिँ के तेर्साइएको छ भने 2051 सालमा किशनजीले देखाए जस्तै उदात्त छाती देखाउनु पर्यो भनेका छन्। मलाई भलिभाती थाहा छ, त्यतिखेर म कलेज पढ्दै थिएँ होइन। गिरिजा प्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई अन्तर्गत गरेर हराइसकेपछि 48 को चुनावमा महामन्त्रीको हैसियतले थर्ड इन प्रोटोकलमा उनी थिए, थर्ड इन कमान्डमा। गणेशमानजी सर्वमान्य सर्वोच्च नेताको हिसाबले चुनाव लड्नु भएन, उहाँ यसै पनि सांसद हुनुहुन्न थियो। अनि कृष्णप्रसाद भट्टराईलाई अन्तर्घात गरेर यिनी चन्द्र भण्डारी लगायतका तत्त्वहरूले हराएकै थिए। अब महामन्त्रीको हैसियतमा रहेको गिरिजा प्रसाद कोइराला प्राइम मिनिस्टर हुनुभयो। अनि गिरिजा प्रसाद कोइरालाको सरकार 51 सालमा 74 र 36 समूह विभाजित भएर गिरिजाको 74 जना 36 जना चाहिँ यता भट्टराई गणेशमानजीको समर्थक हो। 36हरूले अन्तर्घात गर्यो भनेर गिरिजाले राजीनामा दिए। अल्पमतमा परेपछि गिरिजा आगो भएर उनी पार्टीमा पकड राख्थे। उनले कलवलगुडी महाधिवेशनको म्यान्डेट नागेर प्रज्ञा प्रतिष्ठानको हल बुकिङ गरे र कृष्णप्रसाद भट्टराई सन्त नेताले ठुलो छाती देखाएर त्यो सभामा गएर अपनत्व लिएको हुनाले त्यतिखेर पार्टी फुटेन भन्ने कुरा छ। अर्को हामीले के शेरबहादुर देउवाले त्यसै गर्लान् पार्टी एकता जोगाउन भन्ने छ। किन गर्नु पर्यो? किशनजी एक त शेरबहादुरको तुलना हुँदैन। दोस्रो कुरो अहिले थोरै गिरिजाले जस्तो गतिविधि गरे हो र गगनले, यो त अवांछित गतिविधि हो। 2058 सालमा गिरिजा प्रसाद कोइरालाले शेरबहादुरलाई पार्टी साधारण सदस्य नरहने गरी सामान्य कुरामा हटाएका थिए। या त असामान्य कुरा हुँदा पनि शेरबहादुरले हटाएका छैनन्। त्यतिखेर सङ्कटकाल लगाएर सङ्कटकाल लगाउने नलगाउने कुरामा विवाद हुँदा शेरबहादुर क्याबिनेटबाट सङ्कटकाल लगाउन चाहन्थे, गिरिजा प्रसाद कोइराला सङ्कटकाल लगाउन चाहँदैन्थे। माओवादी जनयुद्धको मेलोमेसो थियो हो, त्यो मेसोमा 58 सालमा पार्टी फुट्यो होइन। के अरे 59 सालमा शेरबहादुर लगायतकालाई पार्टी सदस्य नरहने गरी कारबाही गरे हुनाले प्रजातान्त्रिक काङ्ग्रेस बनाए देउवाले हो। गगन थापाहरू पनि हामीलाई कारबाही गरिदिउन्, हामी पार्टी फुटाएर विदेशीको इसारामा चाहिँ रविवाला बालेनवालाहरूलाई हामी सहयोग गर्न चाहन्छौँ, उनीहरूलाई 1 नम्बर बनाउन चाहन्छौँ, उनीहरूकै सहायतामा हामी चुनाव जित्न चाहन्छौँ भनेर घटिया तरिकाले सोचेको देखिन्छ। तर यिनीहरू पार्टीभित्रको नयाँ तुलसीगिरी र विश्वबन्धु हुन्। यिनीहरूले यस्तो सङ्क्रमण कालको बेलामा सभापतिले खुकुरी खाएको बेलामा गगनले एक शब्द गगन विश्वप्रकाशले कठैबाट भने आफ्नो सभापतिलाई भनेनन्। यिनीहरू मनुष्यको रूपमा पनि अति कृतज्ञ र कठोर छन्। यिनीहरू जम्मैलाई धोका दिँदै कहिले शेखरलाई, कहिले गिरिजालाई, कहिले सुजातालाई, कहिले शशाङ्कलाई, सबैलाई धोका दिँदै सिटौलालाई धोका दिँदै आएका हुन्। गगन थापा असली काङ्ग्रेस होइनन् र गगन थापालाई कारबाही नगरेर के लाटाले पापा हेरे जस्तो शेरबहादुर हेरिरहेका छन्। पामर लाची हुतियारा किन भइरहेका छन् हेर्नुहोस्। अस्ति नै कारबाही गरे भए यो रण्डाखाल मचिँदैन्थ्यो, उनीहरूको आधिकारिकता समाप्त हुन्थ्यो। मलाई जहाँसम्म लाग्छ ढिलै भए पनि शेरबहादुर देउवाले कारबाही गर्छन्, निकाल्छन् पार्टीबाट होइन। यिनीहरूको कहाँ अहिले प्रोपागान्डा गरे हुन्, 30-35% महाधिवेशन प्रतिनिधि होलान्, त्यति पार्टी फुटाउन मिल्दैन। अनि यिनीहरूले सङ्कल्प प्रस्ताव भन्छन्, के गर्छन्। तर याद गर्नु होला 3 महिनापछि हुने नियमित महाधिवेशनमा, 3-4 महिनापछि चुनावपछि हुने नियमित महाधिवेशनमा शेरबहादुरले यिनीहरूलाई कुनै स्पेस दिँदैनन्। यिनीहरूको पोलिटिकल जीवन समाप्त हुन्छ। काङ्ग्रेस त विभाजन गर्ने नै भयो नि, त्यो दोष कसलाई बोकाउने? शेरबहादुर देउवा गगन थापालाई अब्जस बोकाउन चाहन्छन्, गगन विश्वप्रकाश शेरबहादुरलाई बोकाउन चाहन्छन्। दुवैले चलाखी अप्नाएका हुन्। त्यसकारणले अहिले काङ्ग्रेस फुट्यो भने निश्चित रूपमा चुनाव सर्छ, किनभने काङ्ग्रेसको आधिकारिकता के हुन्छ त भन्ने हुँदैन र त्यसैले काङ्ग्रेस अभूतपूर्व सङ्कटमा पुगेको छ। यसको श्रेय काङ्ग्रेस फुटको दोष अपजस मूल रूपमा गगन थापाले लिनुपर्छ। काङ्ग्रेसलाई दुधले नुहाएको हो शेरबहादुर राम्रो भने होइन। तर गगन थापा के शेरबहादुर जस्तो 13 वर्ष लोकतन्त्रको लागि जेल बसेका मान्छे हुन्, त्याग तपस्या गरेका मान्छे हुन्। यिनी त राजकुमार समूहको मान्छे हुन्। यिनले खासै दुःख गर्नु परेको छैन र विदेशी शक्ति केन्द्रले यिनलाई लाड प्यारमा हुर्काएको छ। खबरदार, आजको मितिमा काङ्ग्रेस फुट्नु हुँदैन, किनभने काङ्ग्रेस फुट्नु भनेको लोकतन्त्र कमजोर हुनु हो भन्ने मलाई लाग्छ। के होला त परिस्थिति अब यिनीहरू नयाँ नेतृत्वमा गइसकेपछि? यिनीहरू गगन थापालाई भावी प्रधानमन्त्री मानिदिनु पर्ने। गगन थापा
विश्वलाई भावी सभापति मानिदिनु पर्ने, अर्थात् यिनीहरूको कुर्सीको म्युजिकल चेयर हो, कुनै सिद्धान्त नीति विचारमा भएको यो हुडल्लो होइन। त्यसकारण योभन्दा खाल यो वितन्डा मचाउनुको कुनै अर्थै छैन। अनुशासनहीन अल्लारे स्वभावका, केटौले स्वभावका यी दुई महामन्त्री लगायत जसले नेतृत्व पङ्क्तिबाट पार्टी फुटाउने योगदान गरेको छ, नकारात्मक योगदान, ती सबैलाई पार्टीले साधारण सदस्य नरहने गरी माउहरूलाई कारबाही गरेर पार्टीको शुद्धिकरण गर्नुपर्छ। होइन भने भोलि फेरि नयाँ गगन विश्वप्रकाश जन्मिएर पार्टी फुटाइरहने नजिर बस्नेछ। अब पहिलो विशेष अधिवेशन भने पञ्चायतको सङ्कटकालीन अवस्थामा भएको थियो, त्यो स्वाभाविक थियो। यो चाहिँ वास्तवमा फुट र विभाजनको लागि गगन थापाले गरेको हरकत हो, यो असह्य छ। हजुर, यहाँनिर अब जस्तो अब हेर्नुहोस्, ठुला मिडिया जम्मै बिकाउ रहेछन्, सबै मिडियाहरू गगन र विश्वप्रकाशको ग्लोरिफिकेसन गर्दैछन्। कहीँ यो असल कुरा हो? पार्टी फुटाउनु राम्रो हो? अहिलेको अवस्थामा तपाईँको प्रतिगमनको खतरा बढिरहेको बेला गगनले कसको सेवा गरिरहेका छन्? गगन थापाले देश जनता विकास समृद्धिको पक्षमा के योगदान गरेका छन्? गगन थापाले नेपालको राष्ट्रिय राजनीतिमा, त्यसकारणले युवा काङ्ग्रेस भनेर हुन्छ, युवा झन् गए गुज्रेको हुन सक्छन् भन्ने उदाहरण पनि हुनसक्छ। अहिले शेरबहादुर देउवालले महाधिवेशन मार्फत जो आउँछ युवालाई नै हस्तान्तरण गर्ने भनेर भनिरहेका थिए र काङ्ग्रेसभित्र कम्पेरेटिभली कोइराला परिवारको भए पनि सन्तुलित, शान्तिवादी र विदेशीले धेरै प्रयोग गर्न नसक्ने शेखर कोइराला सभापति हुँदै थिए। पूर्णबहादुर खड्का जस्तो क्लिन मान्छे आउँदै थिए, शेखर नभए। हेर्नुहोस्, पूर्णबहादुर खड्कालाई कुनै माइकलालले चार्ज लगाउन सक्दैन। पूर्णबहादुर खड्काले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ लिएको पनि होइन, नक्कली किसान बनेर प्याकबाट ठगी पनि गरे होइन। 2008 देखि नेपालको महत्त्वपूर्ण सूचना की कन्ट्याक्ट पर्सन ग्रुपमा अमेरिकनहरूलाई सफाई पनि गरेका छैन। र यस्तो स्वच्छ छविको मान्छेलाई इग्नोर गरेर वा शेखर कोइराला कुनै विवादमा परेको मान्छे होइन, उनलाई समाप्त हुने गरी उनलाई पेलपाल झेलझाल ठेलठाल गरेर गगन थापालाई नै जसरी पनि पार्टी सभापति बनाउनु पर्ने, यिनीहरूलाई पावरफुल बनाउनु पर्ने र प्रकारान्तरले रासपाको सेवा गर्ने, यिनीहरू रासपासँग गठजोड गर्न सक्छन् भोलि। यो ढङ्गले गगनले काङ्ग्रेसलाई धोका र गद्दारी गरेका हुन्। अनि हिमाल चढ्न गयो नि विश्वप्रकाश, जतिखेर पार्टी सङ्कटमा थियो, घरि हिमाल चढ्न जाने, घरि सेलिब्रेटी बन्नको लागि अब टेलिभिजन सो गर्ने, त्यो हुन्छ? महामन्त्री भने त जनताको बिचमा हुनुपर्छ नि। एनिवे, हजुर, रवि रासपाबाट कुलमान बाहिरीको विषयमा दिल निशानी मगरको स्ट्याटस पढौँ है? हुन्छ, पढ्नु। उहाँले ठ्याक्कै के भन्नुभएको छ भने देशभरिका अदालतमा दिल्ली छानी मगरले लेख्नु भएको रविको पार्टी रासपाबाट कुलमान हो तपाईको असल मित्र, तपाईको एकदम नजिकको तीनजनाको मित्र हैन, दिल्ली छानी मगरले रासपाबाट कुलमान बाहिरिँदै गर्दा, रविबाट छुट्टिँदै गर्दा उहाँले लेख्नु भएको छ, एकदमै व्यङ्ग्य हान्नु भएको छ। रवि र बालेन भन्दा कुलमान माथि हो भन्ने हिसाबले लेख्नु भएको छ। उहाँले के लेख्नु भएको छ भने देशभरिका अदालतमा धरौटी बुझाउँदै र तारिख धाउँदै हिँडिरहेका रवि लामिछानेले कुलमान घिसिङलाई नैतिकता पाठ सिकाउनु पर्दैन? सांगठनिक अपराधमा मुछिएको मान्छे जेलबाट निस्किएर श्रीमतीसँग सुत्न पाउनु नै ठुलो कुरा हो। त्यसैले प्रधानमन्त्रीको पद त्यागे भन्दै नाक फुलाउनु पनि पर्दैन। बरु आफ्नो चुनावी स्वार्थको लागि यी सोझा तामाङको मन्त्रीपद खाइदिएकोमा माफी माग्नुपर्छ रवि लामिछानेले। तर रविको चाकडी गर्दै केही सेलिब्रिटीहरूले कुलमान कोही पनि होइन, निस्किएर केही फरक पर्दैन भन्दै खिसी गरेको देखियो। हो, कुलमान केही पनि हो, कोही पनि होइन, तर तेरो बादरमुखी अनुहारलाई टिभीमा हेर्नका लागि जनताको घर घरमा 24 घण्टा बिजुली पुर्याउने मान्छे हो कुलमान। रवि लामिछानेसँग उनका सहोदर दाइ हरिशरण लामिछाने समेत टिक्न नसकेर लौरोको खोजी गर्दै हिँडेका छन् भने 10 वटा ज्योतिषी देखाए पनि कुनै साइनो नपर्ने कुलमान घिसिङ घन्टीसँग सती जानुपर्छ भन्ने कुनै कारण छैन, केही छैन। आफूले जन्माएको पार्टी र चुनाव चिन्हको माया सबैलाई हुन्छ। कुनै पनि मान्छे एक दिन असल र अर्को दिन खराब हुँदैन। तर रासपाका अनपढ, अराजक र अश्लील कार्यकर्ताहरूले यतिखेर कुलमानको विरुद्ध प्रचार युद्ध चलाएका छन्। तर तिनीहरू यो धरतीमा जन्म नहुँदै बाउको लिङ्गमा वीर्यको रूप धारण गर्न नपाउँदै कुलमानले यो देशका दर्जनौं सफल हाइड्रो पावरहरूको नक्सा कोरेका थिए। त्यसैले पार्टीका लागि नभई देशका लागि योगदान पुर्याएकोमा अग्रजको सम्मान गर्न सिकौँ। कुलमानको दाजुमा बालनको के औकात छ? त्यो ब्ल्याक लेभलको घैटोलाई प्रधानमन्त्री मान्नुपर्ने के कारण छ? एउटा सिस्डोलको जनतासँग आँखामा आँखा जुदाएर वार्ता गर्न नसक्ने बालनले कुलमानलाई सम्झाउन नसकेर थाके भनेछन्। सुकुम्बासी र ठेला व्यापारलाई सम्झाउन नसकेर भाटा हान्ने बालनले कुलमानलाई सम्झाउन सक्दैनन्। कुलमानको अगाडि बालेन र रवि केही पनि होइनन्। यिनीहरूको नाकको साइज ठुलो होला, जुत्ताको साइज ठुलो होला, लक्कडको साइज पनि ठुलो होला, त्योभन्दा ठुलो केही पनि छैन। यिनीहरू भन्छन् अब हाम्रो पार्टी ठुलो हुन्छ, हाम्रो जित हुन्छ, हाम्रो सरकार बन्छ, जताततै हाम्रै हैकम चल्छ। अनि त्यसपछि के हुन्छ त्यो यिनीहरूलाई पनि थाहा छैन। तर रवि लामिछानेको केस पक्का मिना हुन्छ।
अब यस्तो पक्का अब मूलवासी मिजाजमा केही हल्का हल्का रमरम अश्लीलता जस्तो सुनिने गरी तितो सत्य यथार्थ ओकल्नुभयो मेरो मित्र दिल निशानी मगरजीले, जोसँग मैले दर्जनौँ टेलिभिजन टक सोमा स्क्रिन सेयर गरेको छु। उहाँ खरो वक्ता हो, उहाँले देखेको बोल्नुहुन्छ। बिचमा रवि लामिछानेलाई पनि सपोर्ट गरेकै हो, तर अति नै भयो होइन। हिजोसम्म देवता बनाए होइन, कुलमान घिसिङ त ओहो देवतै हुनुहुन्थ्यो भने होइन। आज कसरी रातारात राक्षस भए यसको पनि जवाफ खोज्नुपर्छ। र कुलमानले आफूलाई केही हदसम्म प्रमाणित गर्नुभएको थियो। राजनीतिपछि उहाँको अस्थिरता देखियो, नाटकीयता देखियो, तर देशै बेच्ने गद्दार त होइन नि उहाँ, आफ्नो नागरिकता त्याग गर्ने मान्छे त होइन नि। त्यो अर्थमा कुलमानजीका कैयौँ सकारात्मक कुराहरूलाई इन्कर्पोरेट गर्न चुक्यो राजसपा र उसले घाटा बिहोर्यो। त्यो पीडामा होला यिनीहरू छटपटाएका छन् र संस्कारहीनता सबभन्दा डेन्जर कुरा हो। जस्तो एउटा टेलिभिजनमा ट्याउ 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 गर्ने छ नि, त्यो मान्छे शाकाहारी हो, जसलाई पनि मासु भाती भन्छ, अनि घिच्न त त्यो पनि घिच्दो हो नि त। उनले त टेलिभिजन छोडेर आइसक्यो नि, होइन छोडे पनि अनि घिच्न नै भन्नुभयो अलि अपमान होइन। जस्ता तस्तै डेडाला निस्तै टिट फर ट्याट भन्ने जस्तो हो। र बोल्न नजान्ने, लेनिनवाद भन्न नजानेर लेनिनवाद भन्ने होइन। कार्यक्षमताको हिसाबले त बालेन र रवि भन्दा कुलमान अब्बल देखिने होइन, त्यो त पक्का हो। अफकोर्स बालेनको के देखियो र, असफल मेयर हुन्। उनले सिंहदरबार जलाउने पटकथा पहिले लेखेका थिए। मैले भनिहालेँ संसद पुनर्स्थापना भयो भने सबभन्दा पहिला सुदन गुरुङ बालेन शाहमाथि एक्सन हुन्छ र रवि लामिछाने माथि पनि थप छानबिन हुन्छ, यो कुरा ख्याल गर्नु होला। अब कुलमान घिसिङको क्षमता के छ कसो छ भन्दा पनि कुलमान घिसिङलाई यत्रो गाली गलौज गरेर फाइदा के? अब झोले प्रवृत्ति भने के रहेछ भने नि, अहिले राजसभामा जति झोले काहीँ पनि छैनन्। पार्टीले जियो भन्यो असत्य कुरालाई पनि ताली बजाउने, सत्य कुरा विरुद्ध पार्टीले सन्कायो भने सन्किने, सत्य र असत्यको पछि नलाग्ने। पार्टी र रवि लामिछानेले जे भन्छ त्यसैको पछाडि कुटुटु दौडिने। जुनसुकै पार्टीको, एमाले भित्र पनि काङ्ग्रेसभित्र पनि पार्टीले जे भन्यो त्यसलाई अन्तिम सत्य ठान्नु भनेको झोले प्रवृत्ति हो। यो झोलेपन काहीँ छ भने त्यहीँ देखियो। त्यसकारण कुलमान घिसिङलाई अहिले असाध्य अपमान गरेर हुलुज्जत गरेर के फाइदा? यो गलत हो।